हेलो नमस्ते यो भिडियो चाहिँ म हाम्रो साथीहरूलाई चाहिँ यो टेम्प्लेट कसरी चलाउने भनेर म सिकाउँदैछु। सो मैले चाहिँ यो हाम्रो हेल्थ साइकोलोजीको असाइनमेन्टलाई चाहिँ क्विकली डेटाहरू चाहिँ एनालाइज गर्नलाई चाहिँ एउटा टेम्प्लेट बनाएको छु, जुन लिङ्क मैले यो भिडियोको तल दिएको छु। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले यो कपी डकुमेन्ट भनेर पाउनुहुन्छ। वन्स तपाईँले कपी मेक अ कपी गर्नुभयो भने तपाईको आफ्नो गुगल ड्राइभमा एउटा यस्तो सिट देखा पर्नेछ। सुरुमा खाली हुनेछ अनि अब तपाईँले अरू ठाउँमा हेर्नुभयो भने ब्ल्याङ्कै हुन्छ। यो मैले टेम्प्लेट चाहिँ बनाइदिएको हो सो द्याट चाहिँ यसमा चाहिँ तपाईँले आफ्नो डेटा हाल्नुपर्छ र वन्स डेटा हालिसकेपछि चाहिँ तपाईँको चाहिँ यो अहिले जुन एनालाइसिसको जुन कुरा आइरहेको छ यो अहिले केही पनि छैन है। हेर्नु यो जुन मेन्टल हेल्थ एनालाइसिसमा चाहिँ अहिले केही पनि डेटा छैन। त्यसमा चाहिँ तपाईँले र डेटा हालिसकेपछि चाहिँ यहाँ डेटा जेनेरेट हुन्छ। सो र डेटा चाहिँ कुन चाहिँ डेटा हो त भन्दाखेरि त्यो चाहिँ तपाईँको आफ्नो त्यो चाहिँ तपाईँको जुन आफ्नो त्यो डेटा चाहिँ तपाईँको आफूले जुन फर्म भर्नुहुन्छ, जुन तपाईँको फर्म कसैले भरेको फर्म छ भने त्यो फर्मको डेटा। जस्तै मैले यहाँ एउटा स्याम्पल डेटा बनाएको छु। सो यदि तपाईँको चाहिँ तपाईँले जुन सेयर गर्नुभएको फर्म छ त्यो फर्मको डेटालाई चाहिँ तपाईँले लोड हुँदैछ। सो जस्तै यहाँदेखि सबै कपी गर्नुपर्ने हुन्छ। जस्तै मेरोमा 24जनाले भरेका छन् भने मैले 1देखि सबै कपी गरेर यो चाहिँ मेरो फर्मको डेटालाई चाहिँ मैले यहाँ मेरो टेम्प्लेट जुन एनालाइजर टेम्प्लेटमा ल्याएर चाहिँ यहाँ मेन्टल हेल्थको डेटा मेन्टल हेल्थमै 1मा ल्याएर मैले यसरी पेस्ट गरिदिन्छु। अब यो डेटा यहाँ आउने बित्तिकै अब तपाईँले आफ्नो मेन्टल हेल्थ एनालाइसिस यो जुन ट्याब छ यहाँ तल यहाँ मेन्टल हेल्थ एनालाइसिस ट्याबमा गएर हेर्नुहोस् भयो भने बिस्तारै डेटाहरू यसरी जेनेरेट हुन थाल्छ हैन। भनेपछि तपाईँले डेटा राख्ने बित्तिकै तपाईँको यो पिएसएस स्कोर, रिजल्ट, कोपिङ स्केलको स्कोरिङहरू, साइकोलोजिकल वेलबिङ र पर्सनालिटी टेस्ट सबै एकैचोटि जेनेरेट हुन्छ। सो यति नै हो। सो यो टेम्प्लेट युज गर्नु होला र होपफुली यसले तपाईँको असाइनमेन्टलाई हेल्प गर्छ भनेर म आशा राख्दछु। अहिलेको लागि चाहिँ यो मेन्टल हेल्थको मात्रै मैले टेम्प्लेट बनाएको छु र इमोसनलको चाहिँ म चाँडै नै अपलोड गर्नेवाला छु। थ्याङ्क यू।